समसामयिक विषयवस्तुमाथि खरो बहस, तार्किक निष्कर्ष र समाधानको खोजी, घटनाभित्रको सनसनीपूर्ण चिरफार, केन्द्रदेखि स्थानीयसम्म कार्यक्रम आजको सवाल हरेक दिन बिहान 7 बजे सुने जितिन्छ विजय FM 101.6 मा। नमस्कार। कार्यक्रम आजको सवालमा डोलराज राणाभाटको। कार्यक्रम आजको सवाल तपाईले नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो विजय FM 101.6 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.vijayfm.org.np र 101.6 विजय FM नामका आधिकारिक फेसबुक पेज मार्फत पनि संसारभर एकैसाथ प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। कार्यक्रम आजको सवालको हामीले प्रकृति चेन्ज गरेका छौँ। विशेष गरी शेयरकास्ट इनिसिएटिभ्स र विजय एफएमको सहकार्यमा उत्पादित कार्यक्रम आजको सवाल आधा घण्टाको हुनेछ र यस अवस्थामा प्रत्यक्ष रूपमा अतिथिलाई हामीले स्टुडियोमा ल्याउने गर्दछौँ र तपाईँको प्रश्न पनि लिने गर्दछौँ। तपाईँको प्रश्न लिनको लागि 078 50 14 06 नम्बरमा फोन गर्न सक्नुहुनेछ। म फेरि पनि फोन नम्बर दोहोऱ्याउन चाहन्छु, 078 50 14 06। त्यसै गरी हामी फेसबुकमा पनि प्रत्यक्ष रूपमा लाइभ भइराखेका छौँ। 101.6 विजय एफएम सर्च गर्नुभयो भने आधिकारिक फेसबुक पेज प्राप्त गर्न सक्नुहुनेछ र त्यहाँ पनि कार्यक्रम प्रत्यक्ष रूपमा लाइभ भएको हुन्छ र त्यहाँ पनि तपाईँले आफ्नो प्रश्न, जिज्ञासा, सुझाव राख्न सक्नुहुनेछ। र अब पनि लागौँ प्रत्यक्ष स्टुडियोमा आउनुभएका अतिथिको परिचयतर्फ। विशेष गरी कोरोना महामारीको बीचमा यति बेला केन्द्रले बजेट सार्वजनिक गरिसकेको छ भने प्रदेशको पनि नीति तथा कार्यक्रम पारित भइसकेको छ। यस्तो अवस्थामा गैंडाकोट नगरपालिकाले कोरोना महामारीको बीचमा बजेटको प्रकृति कसरी निर्माण गर्दैछ र यो अवस्थामा राजस्वको दर बढाउँछ या घटाउँछ अथवा राजस्वको समग्र आम्दानीको पाटो कस्तो रहेको छ, त्यो सँगसँगै समग्र नगरपालिकाको विकासमा कांग्रेस पक्षीय जनप्रतिनिधिले बाधा पुर्याइरहेको भन्ने गुनासो आइराख्दाखेरि के साँच्चै कांग्रेस पक्षीय जनप्रतिनिधिहरूले बाधा पुर्याउनु भएकै हो त? आज हामी यी फेरिमा रहेर कुराकानी गर्दैछौँ। त्यसका लागि प्रत्यक्ष स्टुडियोमा उपस्थित भइसक्नु भएको छ गैंडाकोट नगरपालिकाकी उपप्रमुख एवं राजस्व परामर्श समितिकी संयोजक विष्णु कुमारी कणेल। म्यामलाई हार्दिक स्वागत छ विजय एफएमको कार्यक्रम आजको सवालमा। धन्यवाद छ डोलराजी। अब विशेष गरी कोरोनाको महामारीमा छौँ र गैंडाकोट नगरपालिकामा पनि 2 जनामा कोरोना संक्रमण देखिसकेको अवस्थामा चाहिँ अब एकातर्फ संक्रमणबाट पनि बच्नु छ, अर्कोतर्फ बजेटका कुराहरूलाई पनि अगाडि बढाउनु छ। अहिले पछिल्लो क्रममा नगरपालिकाभित्र बजेट निर्माण सम्बन्धी पहिला चरणहरूको के कामहरू सकिएका छन्, अलिकति बताइदिनुहोस् न। अब हामी अहिले कोरोनाबाट ग्रसित छौँ। अब देश नै भन्नु पर्यो, विश्व नै भन्नु पर्यो कोरोनाबाट ग्रसित भएको अवस्थामा पहिलो प्राथमिकता हामीले स्वास्थ्यलाई दिनुपर्ने हुन्छ र स्वास्थ्यका कामहरूलाई शीघ्र रूपमा अगाडि सार्दै अब बजेटको पनि हामीले तयारी गरिरहेका छौँ। प्रदेशबाट पनि हामीलाई प्राप्त हुने बजेटहरू प्राप्त भइसकेको छ। प्रदेशबाट पनि भएको छ र सङ्घीय सरकारबाट पनि बजेट प्राप्त भएको छ। प्रदेशले सशर्त अनुदानमा दिने रकम चाहिँ बाँकी छ र अरू सबै हामीले प्राप्त गरिसकेका छौँ। त्यो प्राप्त गरेको रकम अहिले 71 करोड 2,04,97 रुपियाँ अहिले टोटल बजेट हाम्रो भएको छ। त्यसमा चाहिँ पहिला अब राजस्व परामर्श समितिले आफ्नो आन्तरिक आय कति छ भन्ने कुरा टुङ्ग्याउनु पर्ने हुन्छ। तसर्थ हामी विगतमा बैठक बसेका छौँ। राजस्व परामर्श समितिको बैठक बसेर हामीले केही विषयहरू अलिअलि परिमार्जन गर्ने पर्ने कुराहरूलाई पनि परिमार्जन गरेका छौँ। भनेपछि राजस्व परामर्श समितिको बैठक हिजो बस्यो? राजस्व परामर्श समितिको हिजो पनि बस्यो, त्योभन्दा अगाडि पनि बसेर यो विषयमा छलफल भएको छ। व्यापक रूपमा हामी कसरी जान सक्छौँ अहिले भन्ने विषयमा हामी छलफल गरेका छौँ र छलफल गरेर यसलाई टुङ्गो लगाइसकेका छौँ। हाम्रो आन्तरिक आय कति हुने भन्ने कुरा हामीले आन्तरिक प्रक्षेपण गरिसकेको अवस्था अहिलेको अवस्था छ। अब गत वर्षलाई मैले फेरि स्मरण गर्न चाहन्छु। गत वर्ष हामी राजस्व परामर्श समितिले आन्तरिक आय भनेर 6 करोड 78 लाख रुपियाँ प्रक्षेपण गरेको थियो। तर अब यो भयावह परिस्थितिले गर्दाखेरि त्यो रकम उठ्न सकेन कि राजस्व उठ्ने भनेको समय यही समय थियो कि जुन समय लकडाउनले खाइदियो, महामारीले खाइदियो। त्यसले गर्दाखेरि राजस्व सङ्कलनमा हामी धेरै पछाडि परेका छौँ। 6 करोड 78 लाख भनेकोमा 2 करोड 81,66,569 रुपियाँ 87 पैसा मात्रै
हामीलाई राजस्व प्राप्त भएको छ हिजोको मितिसम्म। त्यसले गर्दा हामी धेरै राजस्व सङ्कलन गर्ने क्रममा आन्तरिक आयमा हामी धेरै पछाडि परेका छौँ तापनि अहिले हामीले फेरि विगतका जे जति करका दरहरू थिए ती करका दरहरूलाई केहीलाई चाहिँ हामीले घटाएका पनि छौँ र पुरानैलाई यथावत राखिएको छ। भनेपछि कोरोनाको महामारीको बीचमा कुनै पनि करका दर बढाउनु न अहिले बढ्दैन। हामी करका दर बढाउने पक्षमा त हामी कहिल्यै पनि छैनौँ। भनेपछि दायरा बढाउनुहुन्छ? दायरा बढाउने हो। जो करको दायरामा आउनु भएको छैन उहाँहरूलाई चाहिँ हामीले करको दायरामा ल्याउने हो, तर कर चाहिँ बढाउँदैनौँ। हामीले धेरै अध्ययन गरेका छौँ, राजस्व परामर्श समितिले धेरै अध्ययन गरेको छ, अरू पालिकाहरूमा पनि बुझेको छ। बुझ्दै गर्दा पनि अहिले हेर्ने हो भने गैंडाकोट नगरपालिकामा करको दर अत्यन्त कम छ, त्यो म दावाका साथ भन्न सक्छु, अत्यन्त कम छ। र अहिले हामीले त्यो कम हुँदाको अवस्थामा पनि हामीले त्यसैलाई यथावत्तै राख्ने भन्ने खालको एउटा निर्णय पनि गरेका छौँ, जसले गर्दाखेरि अहिलेको हाम्रो आन्तरिक आय हामीले प्रक्षेपण गरे अनुसार 6,10,50,000 रुपियाँ अब नगरपालिकाको आगामी आर्थिक वर्ष 77-78 का लागि नगरपालिकाको आम्दानी यति हुनेछ भनेर हामीले जो एउटा अनुमान गरेर यसलाई चाहिँ राजस्व परामर्श समितिले टुङ्ग्याएको अवस्था छ। अब एकदमै राम्रो कुरा तपाईँले उठाउनु भयो, किनभने गत वर्षको भन्दा केही हदसम्म यो घटेको छ किनकि परिस्थिति नै त्यस्तो छ। तर खासमा गैंडाकोट नगरपालिकाले आन्तरिक आय भनेको चाहिँ कुन कुन शीर्षकमा प्राप्त गर्न सक्ने सम्भावना हो, त्यो सम्भावनाको खोजीमा हामी कतिको लागेका छौँ? अब यो सबभन्दा अझ आन्तरिक आयमा हामी दायरा हाम्रो धेरै छुटेको भन्ने कुरा हाम्रो हिजोको बैठकबाट पनि त्यो कुरा आएको छ। अब यो घर जग्गा नक्सा पासका कुराहरू होइन, सम्पत्ति करका कुराहरू, अब व्यवसाय दर्ताका कुराहरू, यी दायराहरू चाहिँ छुटिरहेको अवस्था छ। अब अन्य कुराहरू यो घटना दर्ताका कुराहरू, सिफारिसका कुराहरू, यसबाट आउने कुराहरू त अब व्यक्तिलाई आवश्यकता अनुसार उहाँहरू नगरपालिका जानुहुन्छ स्वतः नै, त्यसबाट प्राप्त भइ नै हाल्छ। अहिले छुटेको भनेको जस्तो सम्पत्ति करको चाहिँ छुटेको छ, धेरै हामीले चाहिँ हेरेका छौँ, ठुल्ठुला जग्गाहरूको पनि अहिलेसम्म त्यो प्राप्त हुन सकेको छैन। र नक्सा पासका कुराहरू पनि धेरै घरहरू निर्माण भइरहेका छन्, अहिले पनि भइरहेका छन् र धेरैले चाहिँ नक्सा पास नगरेको पनि भेटिएको छ। तसर्थ पुरानालाई पनि हामीले आह्वान गरिरहेका छौँ र नयाँलाई पनि हामीले नक्सा पास नगरिकन नगरौँ है भनेर भनिरहेका छौँ र वडामा पनि हामीले यो खबरहरू गरिरहेका छौँ। तर पनि त्यो छुटेको अवस्था अहिले छ। अब ती कुराहरूलाई हामीले खोजी गर्नेछौँ आगामी दिनमा। अब वडाबाट वडा सदस्यहरूलाई परिचालन गरेर आफ्नो आफ्नो वडाको चाहिँ डाटा का लागि हामीले आह्वान गर्नेछौँ। व्यवसायहरू पनि धेरै व्यवसायहरू साना ठुला सबै छुटेको अवस्था, केही त धेरै त आउनु भएको छ, तर त्यो छुटेको चाहिँ धेरै छ भन्ने हाम्रो आकलन रहेको छ। त्यसले गर्दा आगामी दिनमा यी कुराहरूलाई छुटेका दायराहरूलाई हामीले सशक्त रूपमा ल्याउन सक्यौँ भने हामीले प्रक्षेपण गरेको त्यो राजस्व हामीले प्राप्त गर्न सक्छौँ भन्ने हाम्रो आकलन हो। अब यो महामारी फेरि एकातिर छँदैछ, यो कोभिड-19 कसरी जान्छ के गर्छ, अब अहिले चाहिँ अब बढ्दै गएको छ। हाम्रो यहाँ चाहिँ नेपालमा बढिरहेको अवस्था छ र गैंडाकोटमा पनि 2 जना सङ्क्रमितहरू देखिसकेको अवस्था छ। यो अवस्थामा अब कोभिड-19लाई पहिलो प्राथमिकता हामीले स्वास्थ्यलाई दिनुपर्छ, त्यसपछि अरू कुराहरू हामी गर्दै जाने हो। यसरी चाहिँ वार्षिक 77-78 का लागि हामीले चाहिँ यो बजेट प्रक्षेपण गरेका छौँ। प्रिय आफन्त, म तपाईँलाई एकैछिन रोकेँ। यदि तपाईँसँग कुनै पनि प्रश्न छन् अथवा बजेट निर्माणको लागि कुनै पनि सुझाव सल्लाह दिन चाहनुहुन्छ, अर्थात् कोरोना महामारीको बिचमा यसरी जानुपर्छ भन्ने तपाईँलाई पनि लाग्छ भने 078501406 को बाटो भएर तपाईँले आफ्नो सुझाव, प्रतिक्रिया र साथै प्रश्न पनि राख्न सक्नुहुनेछ। हामीसँग हुनुहुन्छ गैंडाकोट नगरपालिकाको उपप्रमुख विष्णु कुमारी कणेल। साथमा यो कार्यक्रम शेयरकास्ट इनिसिएटिभ्स र विजय एफएम को संयुक्त सहकार्यमा निर्माण गरिएको हो र कार्यक्रम आजको सवालको प्रकृति परिवर्तन भएको तपाईँलाई थाहा नै छ। अब यो दुवै आम्दानीको हिसाबको पनि हामीले कुराकानी गऱ्यौँ। अब त्यसपछि तपाईँले बिस्तारै यो रकमको प्रक्षेपणको कुरा पनि हामीलाई जानकारी गराइसक्नु भएको छ। अब नगरभित्र विदेशबाट आउनेहरूको सङ्ख्या बिस्तारै वृद्धि हुँदै गएको छ। उहाँहरूलाई व्यवसाय गर्नको लागि करको दायरालाई छुटदेखि लिएर अन्य के योजनाहरू चाहिँ तपाईँहरूको बिचमा छलफल भइराखेको छ, त्यसको बारेमा बताइदिनुहोस् न। अब धन्यवाद डोलराजी, यो महत्त्वपूर्ण प्रश्नका लागि। मैले यो पनि कुरा जोड्नेवाला नै थिएँ। हामीले अहिले यो राजस्वको विषयमा छलफल गर्दाखेरि अहिलेको यो अवस्थामा के गर्न सकिन्छ भन्ने बारेमा पनि त्यहाँ जिज्ञासा उठेर हामीले छलफल पनि गरेका थियौँ। र यसमा चाहिँ हामीले एउटा कुरा पुरानै रेटमा के गरेका छौँ भने वैदेशिक प्रयोजनका लागि कागजात बनाउँदाखेरि 10% त्यो जति मूल्याङ्कन हुन्छ त्यसको 10% चाहिँ नगरपालिकालाई कर बुझाउनुपर्छ भन्ने थियो। र विद्यार्थीहरूले अब आफ्नो मूल्याङ्कन चाहिँ बढी देखाउनु पर्ने, विदेश अध्ययनका लागि मूल्याङ्कन चाहिँ प्रपर्टीको भ्यालुएसन बढी देखाउनु पर्ने, अनि त्यसको चाहिँ 10%
रकम असुल गर्दाखेरि अलि ठुलो रकम पर्ने भएको हुनाले विद्यार्थीहरूको त्यो मारलाई चाहिँ अनुभव हामीले गरिरहेको अवस्थामा 10% घटाएर हामीले 5% बनाएका छौँ। त्यो विगतमा केही गुनासोहरू पनि आएको थियो, त्यसलाई घटाएका छौँ, 5% मात्र गराएका छौँ। भनेपछि अब जो पनि विद्यार्थीले आफ्नो सम्पत्तिको मूल्याङ्कन गर्न चाहन्छ, जो विदेश अध्ययन गर्न जान चाहन्छ, उसको लागि सहुलियत भयो। यो सहुलियत भयो। हामीले 5% 50% नै घटायौँ नि त, त्यो सहुलियत भयो। र अर्को कुरा हामीले विगतमा पनि राखेका थियौँ, अपाङ्ग र महिलाहरूले व्यवसाय गर्न चाहेमा। अपाङ्ग बनिसकेपछि हाम्रो 4 वर्गका अपाङ्गहरू हुनुहुन्छ, त्यसमा चाहिँ हामीले क श्रेणीको कार्ड र ख श्रेणीको कार्ड जो प्राप्त गरेका अपाङ्गहरू हुनुहुन्छ र महिलाहरू, विशेष गरेर महिलाहरू लक्षित गरेर हामीले कार्यक्रम बनाउँदै गर्दाखेरि महिलाहरूले आफूले आफ्नो क्षमता र सिपको आधारमा व्यवसाय गर्न चाहनुभयो भने उहाँहरूलाई चाहिँ विगतमा हामीले 25% राखेका थियौँ र अहिले 5% थपेर 5% थपेर 30% छुट दिने बनाएका छौँ अपाङ्ग र महिलाहरूको लागि। र त्यसै गरी अब अहिलेको यो कोभिड-19 को महामारीले गर्दाखेरि विदेशबाट धेरै युवाहरू नेपाल फर्किँदै हुनुहुन्छ। अब उहाँहरूलाई हामीले कसरी व्यावसायिक बनाउने, कसरी उहाँलाई चाहिँ रोजगार सिर्जना गर्ने भन्ने कुरा एउटा महत्त्वपूर्ण पाटो हो। हामी सबैको चासोको विषय हो। युवाहरूलाई यहीँ रोजगार दिएर उहाँहरूलाई यहीँ नै राख्नुपर्छ भनेर हामीले विगतमा पनि कुरा गरिरहेका थियौँ। र यो अवस्थामा अहिले फर्कँदै गरेका युवाहरूलाई उहाँहरूको आफ्नो सिप, उहाँको क्षमता, उहाँले अब विदेशमा गएर पनि त्यो खालको केही सिप आर्जन गरेको हुन सक्नुहुन्छ। उहाँले के गर्न चाहनुहुन्छ त्यो उहाँको चाहना अनुसार विदेशबाट फर्केका युवाहरूलाई आकर्षण गर्नका लागि निमित्त व्यवसाय दर्तामा 75% छुट दिने हामीले निर्णय गरेका छौँ। यो वर्षको लागि व्यवसाय दर्ता गर्दाखेरि 75% छुट दिनुपर्छ अहिले युवाहरूलाई यो अवस्थामा भनेर हामीले 75% छुट दिने निर्णय गरेका छौँ। त्यो 1 वर्षको लागि मात्रै हो। र यो अपाङ्ग र महिलाहरूका लागि भनेको चाहिँ त्यो हामी सदा गरि नै रहनेछौँ। गत वर्ष पनि गरेका थियौँ र यो वर्ष अब कन्टिन्यू त्यसलाई चाहिँ अगाडि बढाउने नै छौँ। र त्यसै गरी अब अर्को एउटा यो 15 फिटभन्दा अग्लो संरचना, त्यसमा फेरि प्लस 5% गर्ने भन्ने थियो। त्यसमा चाहिँ अलिकति दुविधा जस्तो भएकोले हामीले 15 फिटभन्दा अग्लो र 15 फिटभन्दा अग्लो प्रति फिट 5 रुपियाँ प्लस गर्नुपर्नेमा त्यसमा चाहिँ व्यावसायिक प्रयोजनका लागि हो कि आवासीय प्रयोजनका लागि हो भन्ने कुरा छुट्टिएको थिएन। हामीले आवासीय प्रयोजनका लागि हामीले त्यसलाई नलिने निर्णय गरेका छौँ होइन, आवासीय प्रयोजनका लागि। तर व्यावसायिक प्रयोजनका लागि यदि हो भने प्लस 5 रुपियाँको दरले मात्रै लिने भनेर यो विगतमा पनि थियो। यसलाई चाहिँ आवासीय प्रयोजनमा अलिकति मर्का पर्यो कि भन्ने हिसाबले हामीले यसलाई प्रश्न पारेका हौँ। यही कुराहरू पनि हामीले गरेका छौँ। एउटा महत्त्वपूर्ण कुरा मैले यो पनि लिन सक्छु र युवाहरूलाई आकर्षण गर्ने विषय यो अत्यन्तै महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। र अब नगरपालिकाले कहिल्यै पनि करको दर बढाउँदैन, किनभने करको दर बढाउनको लागि आम्दानी पनि हुन पर्यो, नगरवासीहरूको आम्दानी हुन पर्यो। कर भन्ने कुरा करले तिर्ने होइन, खुसीले तिर्ने हो। हाम्रो विचार, हाम्रो धारणा यो छ, खुसीले मैले नगरपालिकामा गएर कर तिर्न सकौँ भनेर उत्साहित भएर आउनु पर्यो, त्यो खालको कुरा हो। त्यो हुनाले चाहिँ हामीले नगरवासीहरूलाई उहाँको आम्दानी वृद्धि गर्नका निम्ति कस्ता कस्ता कार्यक्रमहरू दिन सक्यौँ त्यसले निर्भर गर्छ। त्यो हुनाले उहाँको आम्दानीको आधारमा हामीले कर लिने भएको हुनाले हामीले करको दर बढाउँदैनौँ, दायराको खोजी गर्छौँ। यो असाध्यै राम्रो चाहिँ तपाईँले उठाउनु भयो, किनभने अहिले धेरै जसो युवाहरू आफूसँग सिप छ, क्षमता छ, तर पनि व्यवसायमा आबद्ध कमै हुनुहुन्छ। त्यसै गरी अलिकति वैदेशिक रोजगारको लागि जाने पुरुषहरूको श्रीमतीहरूको व्यस्ततालाई पनि हामीले त्यता हेर्न सक्यौँ भने अझै यसले पनि गैँडाकोट नगरको आम्दानीलाई पनि बढाउने, उहाँहरूलाई पनि व्यस्त बनाउने त्यो खालको कार्यक्रम ल्याउन सके त्यसले अझै प्रभावकारिता देखिन्छ। त्यसो हुँदा फेरि अब यो त तपाईँहरूले प्रस्ताव गर्नुभएको होला, खासमा निर्णय चाहिँ कसरी हुन्छ, कहिले गर्नुहुन्छ? अब यो हामीले प्रक्षेपण गऱ्यौँ, राजस्व परामर्श समितिले प्रक्षेपण गर्यो। अब यो कार्यपालिकामा जान्छ, कार्यपालिकाले छलफल गर्छ। सबै विषयहरू कार्यपालिकामा प्रवेश नगरेसम्म त्यो पारित हुँदैन। त्यो हुनाले कार्यपालिकामा गएर पास गरिसकेपछि नगरसभामा जान्छ र नगरसभाले पास गरिसकेपछि यो कार्यान्वयनमा आउँछ। यो भयो चरणको कुरा। अब एउटा प्रश्न म लिन्छु। यहाँ एकजना साथीले, एकजना श्रोताले हाम्रो फेसबुक लाइभमा चाहिँ प्रश्न गर्नुभएको छ, पशु फर्म दर्ता गर्दा र नवीकरण गर्दा सरसफाइ कर तिर्नुपर्छ भने मालपोत तिर्दा पनि फेरि सरसफाइ कर तिर्नुपर्छ, यस्तो दोहोरो कर प्रणाली किन होला नगरपालिकाभित्र भनेर उहाँले प्रश्न राख्नु भएको छ। रामु शर्मा न्युरेले, पशु फर्म दर्ता गर्दा र नवीकरण गर्दा सरसफाइ शुल्क तिर्नुपर्छ, त्यो सरसफाइ कर तिर्नुपर्छ भने मालपोत तिर्दा पनि फेरि सरसफाइ कर तिर्नुपर्छ, यस्तो दोहोरो कर प्रणाली किन होला भन्नुभएको छ उहाँले।
त्यो सरसफाइ शुल्क त हामीले सम्पत्ति कर बुझाउँदाखेरि मात्रै लिने गरेका छौँ। अब यो दोहोरो छ भने त्यसका लागि पनि हामी फेरि हेर्नुपर्ने हुन्छ यो के भइराखेको छ। यो पनि मैले पहिलोपटक यो प्रश्न सुन्दैछु होइन। हामीले सरसफाइ शुल्क पनि हामीले चाहिँ त्यो कस्तो कस्तो खालकोलाई कसरी कसरी लिने भनेर सबै खालको एउटै खालको सरसफाइ शुल्क छैन। जस्तो होटल व्यवसायबाट धेरै फोहोरहरू निस्कन्छ, मेडिकलहरूबाट त्यस्तोबाट धेरै फोहोरहरू निस्कन्छ। त्यो फोहोरको दायरा अनुसार चाहिँ हामीले फोहोरको मात्रा अनुसार हामीले चाहिँ फोहोरको शुल्क निर्धारण गरेका हौँ। त्यो हुनाले यो विषयमा चाहिँ मैले यहाँलाई उहाँको प्रश्नलाई छलफलमा लानुहुन्छ छलफलमा लान्छु र बुझेर चाहिँ प्रश्न पार्नेछु। त्यो चाहिँ मैले अहिले यो प्रश्न अब यो पशु फर्म दर्ता गर्दाखेरि लिने भन्ने कुरा चाहिँ अलिकति मलाई पनि अलि असान्दर्भिक हो कि जस्तो पनि लागेको छ। म यो विषयमा चाहिँ म कुरा गर्नेछु तर बुझ्नेछु र यो विषयमा चाहिँ मैले प्रश्न पार्नेछु। अब हामीलाई भर्खरै प्राप्त समाचार अनुसार गैंडाकोट नगरपालिका वडा नम्बर 13 र 14 का वर्ष 23 र 26 का 2 जनामा संक्रमण पुष्टि भयो भनेर स्वास्थ्य कार्यालय नवलपुरले जानकारी दियो। यो सँगै नगरपालिकामा 4 जना कोरोना संक्रमित थपिए। यो दुःखद खबर हो। अब यो सँगसँगै जस्तो विदेशबाट आउने युवाहरूको लागि कस्ता खालका कार्यक्रम चाहिँ अब हामीले लैजानुपर्छ भन्नेतर्फ छलफल भइराखेको छ, यसको बारेमा पनि बताइदिनुहोस् न। अब विदेशबाट आउने युवाहरूका लागि हामीले कस्ता कार्यक्रम लैजानुपर्छ भने, किनभने व्यवसाय दर्ता गर्दा तपाईँले भनिसक्नुभयो 75% अहिले चाहिँ हामीले निःशुल्क गर्ने, अरू मात्रै लिने। अब त्यो सँगसँगै कार्यक्रमहरू चाहिँ कसरी कस्तो खालका कार्यक्रम लैजाने चाहिँ छलफल हुन्छ। अब कार्यक्रम कस्तो लैजाने भन्ने कुरा अब उहाँको सिप र क्षमता के छ त्यो एउटा महत्त्वपूर्ण पाटो रहन्छ। र हामीले अहिले हेर्दै गर्दाखेरि अब हामीले विगतदेखि भन्दै आएका छौँ कि कृषि नै समृद्धिको आधार हो, कृषि नै समृद्धिको आधार हो भनेर हामीले भन्दै गर्दाखेरि हाम्रो ठाउँमा पनि यहाँ धेरै बाँझा जग्गाहरू छन् अनि पहाडका पाखाहरू खाली छन्। अब धेरै जग्गाहरू प्रशस्त खाली भएको हुनाले अब कृषिलाई नै प्राथमिकता दिएर हामी अगाडि बढ्नुपर्छ। फलफुल खेती, तरकारी खेती, अरू व्यवसायहरू के गर्न चाहनुहुन्छ, पशुपालनदेखि लिएर पशुपालनमा चाहिँ अब गाई पालन, भैँसी पालन, बङ्गुर पालन, ठाउँ त्यसको अवस्था हेरेर, अनि त्यस्तै कुखुरा पालन, माछा पालन उहाँले गर्न चाहेको विषय के रहन सक्छ। त्यसमा चाहिँ हामीले उहाँलाई प्राथमिकता दिनको लागि मैले अहिले यो महत्त्वपूर्ण यो मिडियाबाट भन्दै गर्दाखेरि मेरो सोचाइ के छ भने वास्तवमा विदेशबाट फर्केका युवाहरूलाई आकर्षण गर्नका लागि हामीले अब उहाँको आर्थिक अवस्थालाई पनि मध्यनजर गर्दै उहाँले केही प्रतिशत व्यक्तिले लगानी गर्ने, केही प्रतिशत नगरपालिकाले अनुदान दिने र केही प्रतिशत यहाँ धेरै सहकारी संस्थाहरू छन्, सहकारी संस्थाले सहुलियत ब्याजमा ऋण दिने। त्यो गरिसकेपछि युवा चाहिँ आकर्षित हुनुहुन्छ र अनि त्यसपछि लगानी गर्न हामीलाई सजिलो पनि हुन्छ र व्यवसाय दिगो रूपमा अगाडि बढ्न पनि सक्छ। अहिले भर्खरै उहाँलाई ठुलो रकम लगानी गर्ने खालको त्यो वातावरण, उहाँको परिवेश, उहाँको आर्थिक अवस्थाले नदिएको पनि हुनसक्छ। अहिले हेर्दै गर्दाखेरि जति खाडी मुलुकबाट नेपाली युवाहरू फर्किँदै हुनुहुन्छ तर अलि विकसित मुलुकबाट जस्तो अमेरिका, क्यानाडा, अस्ट्रेलियाबाट अलिक कमै आउँदै हुनुहुन्छ होला। तसर्थ खाडी मुलुकबाट फर्काउँदै गरेका युवालाई आकर्षण गर्नको निमित्त हामीले नगरपालिकाले केही अनुदान दिनुपर्छ, उहाँको व्यवसायलाई अनुदान दिनुपर्छ र उहाँले पनि केही लगानी गर्नुपर्छ। थोरै पर्सेन्ट उहाँले लगानी गर्ने, थोरै पर्सेन्ट चाहिँ हामीले अनुदान दिने र केही पर्सेन्ट यहाँका महत्त्वपूर्ण सहकारी संस्थाहरू छन्, सहकारी संस्थाबाट सहुलियत दरमा उहाँलाई ऋण प्रवाह गर्ने। त्यो तरिकाबाट अगाडि गयौँ भने उहाँलाई पनि आर्थिक भार अलिकति कम पनि हुनसक्छ र उहाँको चाहना अनुसार अब कृषिलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने हुन्छ। कृषि र पशुपालन त्यसमा व्यस्त गराउनु पर्ने हुन्छ। कृषि र पशुपालन भन्ने बित्तिकै पुरानो तरिकाबाट गयौँ भने फेरि त्यो निरुत्साहित हुन सक्ने, अलि हतोत्साहित हुन सक्ने अवस्था आउँछ। अब आधुनिक प्रविधिहरूलाई भित्र्याएर उहाँलाई अलिकति व्यावसायिक बन्ने तरिकाबाट हामी अगाडि बढ्नुपर्छ। त्यो भयो भने उहाँहरूलाई चाहिँ कृषिप्रति, पशुपालन व्यवसायप्रति, तरकारी खेतीप्रति, अनि त्यसपछि पहाडमा अब धेरै पाखाहरू खाली छन्, त्यहाँ चाहिँ फलफुल रोपण गर्न सकिन्छ। अहिले पनि अब कागती रोपण गर्ने कुरादेखि लिएर धेरै कुराहरूमा चाहिँ युवाहरू अलिकति अगाडि बढिरहेको कुरा हामीले देखिरहेका छौँ। त्यो हुनाले त्यस्ता कुराहरूमा उहाँलाई आकर्षण गर्ने छौँ भन्ने मैले यो मिडिया मार्फत राख्न चाहन्छु। अब त्यसपछि यो विकास निर्माणमा काङ्ग्रेस पक्षीय जनप्रतिनिधिहरूले लगातार रूपमा बाधा पुर्याएको स्वयं नगर प्रमुख छतराज पौडेलले पनि विभिन्न कार्यक्रममा भन्नुहुन्छ, विभिन्न मिडियामा भनिराख्नु भएको छ। खासमा काङ्ग्रेस किन बाधक बन्छ विकास निर्माणको गतिविधिमा, कि बाधक छैन, के भन्न चाहनुहुन्छ? अब विकास निर्माणका गतिविधिमा बाधक काङ्ग्रेस छैन भनेपछि केमा बाधक छ त? त्यसो अब यो बाधकै छैन। काङ्ग्रेस विकासमा बाधक बन्नका लागि, हरेक कुरामा बाधक बन्नका लागि हामी जनप्रतिनिधि नगरपालिकामा आएको होइन। हामीले पनि केही काम गरौँ, नगरमा केही गरेर देखाउँ। यो महत्त्वपूर्ण अवसरको बेलामा
नगरवासीहरूप्रति जे कुराको समस्या छ त्यसलाई सम्बोधन गर्न सकौँ भनेर हामी जनप्रतिनिधिहरू निर्वाचित भएर आयौँ। तर बहुमतको 63 जना जहिले हस्ताक्षर बोकेर मलाई काम गर्न दिनु भएन भनेर नगर प्रमुखले भन्नुहुन्छ लगातार रूपमै। तपाईँहरू बसेर छलफल गरेर टेबलमै टक गरेर त्यसको समाधान निकाल्नेतर्फ किन चाहिँ तपाईँहरू अग्रसर हुनुहुन्न, अथवा नगर प्रमुखले त्यो खालको वातावरण दिनुहुन्न कि तपाईँहरूले चाहनुहुन्न कि के छ, अलिक प्रष्टै पारिदिनुहोस् न। म चाहन्छु, हामी चाहन्छौँ, सबैजना चाहन्छौँ, तर नगर प्रमुखज्यू योबाट तर्किन खोज्नुहुन्छ। अस्ति गएको बैठक 4-5 दिन अगाडिको बैठकको विषयमा हामीले यही नगर शिक्षा समितिले गरेको निर्णयका विषयमा हामीले कुरा उठाउँदै गर्दाखेरि उहाँ एक्कासी हामी सबैजना त्यहीँ रहँदै पनि बैठक स्थगित गरेर उठ्नुभयो। कि बहस गर्न पर्यो, छलफल गर्न पर्यो, विषयवस्तुमा केन्द्रित रहेर कहाँ के छ त्यो कुरा हेर्न पर्यो। त्यो वातावरण अहिलेसम्म नगरपालिकामा बन्न सकेन। उहाँले आफूले जे भन्नुभयो त्यो कुरा चाहिँ लागू भएन भने उहाँलाई रिस उठिहाल्छ। अब यो के हो म बुझ्न सक्दिनँ। अब यो अहिले नगरपालिकाको शिक्षा समितिले गरेको निर्णयको लगातार रूपमा तपाईँहरू अझै पनि विरोधमा हुनुहुन्छ। नगर प्रमुखले चाहिँ अब यो केही हदसम्मको समयको लागि हो, त्यसैले मिलेर जाउँ भनेर मैले भनेको छु भन्नुभएको छ। खासमा यो वैधानिक छ अथवा नियम सम्मतै नभएको भएर तपाईँहरू निरन्तर रूपमा यसको चाहिँ विरोधमा हुनुहुन्छ, के छ यसको बारेमा बताइदिनुहोस् न। अब यो नियमसँग छैन डोलराजी, स्पष्ट रूपमा भन्नुपर्दा नियमसँग छैन। नियमसँग नभइसकेपछि हामीले चाहिँ यसको विरोध गरिरहेका छौँ। अब यो विद्यालय व्यवस्थापन समिति गठन गर्ने कुरा जुन हामीले 29औं कार्यपालिकाको बैठकबाट 75 साल असाढ 22 गते कार्यपालिकाको बैठकले एउटा कार्यविधि बनायो। हामी जनप्रतिनिधिहरूलाई पनि सबै कुरा ऐन कानुन नियम सबै कुरा थाहा थिएन पनि। अझै पनि कति कुराहरू विषयमा हामी अल्लमल्ल छौँ। विषय विज्ञसँग छलफल गर्नुपर्छ, विषय विज्ञसँग छलफल गर्नुपर्थ्यो, सबै गर्नुपर्थ्यो, गरियो। गर्दै गर्दाखेरि पनि केही कुराहरू कमी कमजोरी भए हैन। कमी कमजोरीहरू भए नगर शिक्षा समितिको गठन भयो, कार्यविधि पास भयो। नगर शिक्षा समिति कार्यविधि अनुसार चाहिँ नगर शिक्षा समिति गठन भयो। नगर शिक्षा समिति पनि अहिले हेर्दाखेरि अलिकति एकलौटी पाराले चाहिँ छ। साँच्चै भन्नुपर्दा हामी काङ्ग्रेसका जनप्रतिनिधिहरू एकजना पनि त्यो नगर शिक्षा समितिमा अटाउन सकेका छैनौँ। अब यो अवस्थामा हामीले अहिलेसम्म केही बोलेका छैनौँ। नगर शिक्षा समितिको अवधि अब 2 वर्ष हो। 2 वर्षपछि नगर शिक्षा समितिमा मनोनित गरिएका सदस्यहरूको पदावधि सकिन्छ। त्यो चाहिँ कार्यविधिले पनि बोलेको छ। अब हाम्रो सङ्घीय शिक्षा ऐन 9औं संशोधन सङ्घीय शिक्षा ऐन जुन हामी आइसकेपछि, हामी निर्वाचित भएर आइसकेपछि र स्थानीय सरकार सञ्चालन ऐन पनि आइसकेपछि, स्थानीय सरकार सञ्चालन ऐन 2074 असोजको 29 गते स्थानीय सरकार सञ्चालन ऐन आयो र यो सङ्घीय शिक्षा ऐन 2074 कार्तिकको 6 गते 9औं संशोधन भएको छ। र यो 9औं संशोधनले स्पष्ट रूपमा बोलेको छ कि हामीले हाम्रो कार्यविधिमा पनि दफा 53मा त्यो कुराहरू राखेका छौँ कि विद्यालय व्यवस्थापन समिति गठन कसरी हुन सक्छ भन्ने कुरा दफा 53ले पनि बोलेको छ। दफा 53ले बोलेको कुरा र सङ्घीय शिक्षा ऐनले बोलेको कुरा त्यो मेल खान्छ। हामीले त्यसमा आपत्ति जनाएका छैनौँ। तर कुरा के हो भने नगर शिक्षा समितिले जुन खालको निर्णय गर्यो विद्यालय व्यवस्थापन समिति गठन गर्ने कुरा, त्यो कुरा चाहिँ हाम्रो कार्यविधिमा पनि छैन। ऐनले पनि त्यो कुरा बोल्दैन र ऐनले पनि त्यो अधिकार दिएको छैन। ऐनले अधिकार नदिएको कुरा जुन शिक्षा समितिले गर्यो त्यसको लागि हाम्रो आपत्ति हो। र विगतमा अब व्यवस्थापन समितिको म्याद सकिएको अवस्थामा त्यतिखेर चाहिँ नगर शिक्षा समितिले ऐन अनुसार हाम्रो कार्यविधिको दफा 53 अनुसार व्यवस्थापन समिति गठन गर्नुस् भनेर विद्यालयलाई भन्नु पर्थ्यो। हामीले सहजीकरण गर्छौँ भन्नु पर्थ्यो। नगर शिक्षा समितिलाई सहजीकरण गर्ने अधिकार छ। नगर शिक्षा समितिको काम कर्तव्य र अधिकारको बुँदा नम्बर 6 मा सहजीकरण विद्यालय व्यवस्थापन समितिको गठन र सञ्चालनमा समस्या आएमा सहजीकरण गर्नु भनेर स्पष्ट रूपमा लेखेको छ। सहजीकरण गर्नु पर्थ्यो, उहाँले त गठनै गरेर पठाइदिनु भयो। एकदमै यही कानुन सम्मत छैन भन्ने तपाईँहरूको तर्क हो। त्यो एउटा कुरा हो। र अर्को त्यही दफा 22 मा के भनेको छ भने हाम्रो कार्यविधिको दफा 22 मा यो समिति उपसमितिहरू गठन गर्ने कुरा कार्यपालिकाको अधिकार पनि दिएको छ। त्यहाँ कार्यपालिकाले शिक्षामा के गर्ने, नगर शिक्षा समितिले के गर्ने भनेर त स्पष्ट रूपमा कार्यविधिमा उल्लेख छ। अनि समिति गठन गर्ने कुरा त कार्यपालिकाको अधिकारको कुरा हो। कार्यपालिकाको अधिकारको कुरा भएको हुनाले त्यो कार्यपालिकाले गर्नुपर्छ भन्ने कुरा मेरो कुरा हो। र यो शिक्षाको विषयमा गएको नगरसभा जुन चल्यो, शिक्षा विधेयक नगरसभामा गयो, यहाँहरूलाई पनि प्रष्टै थाहा छ। नगरसभामा शिक्षा विधेयक गयो। नगरसभामा जानुभन्दा पहिला
2 पटक 3 पटकसम्म कार्यपालिकामा छलफल भएको छ। हामीलाई अन्यथा केही होइन, हामीले बारम्बार भनेका छौँ शिक्षा समिति र विद्यालय व्यवस्थापन समिति यसैमा चाहिँ अलिकति संशोधनको कुरा हो। हामीले पटक पटक भन्दाखेरि पनि त्यहाँनिर चाहिँ हाम्रा आवाजहरू सुनाइ भएनन्। हामीले संशोधन खोज्दाखेरि अब प्रमुखजीले जे ल्याउनु भयो त्यही कुरा हुबहु पास हुनुपर्छ भन्ने तर्फबाट उहाँ जानुभयो। त्यो हुनाले हामीले कार्यपालिकाबाट पनि पास हुन सकेन त्यो विधेयक। कार्यपालिकाबाट पास नभइकन पनि त्यो विधेयक चोर बाटोबाट नगरसभामा गयो। त्यो उसको सदस्यहरूलाई दिएको पत्रमा पनि त्यो छलफलको विषय त्यो छैन, त्यो छैन। एकदमै त्यो नीति मिचेर नियम मिचेर त्यसलाई चाहिँ चोर बाटोबाट चाहिँ नगरसभामा लगेर पेश गरियो अनि हामीले हाम्रा सुझावहरू नसमेटिएपछि हामीले त्यसलाई चाहिँ स्वीकृत गर्यौं। अब यसै बीचमा गोविन्द रिमालले एउटा प्रश्न गर्नुभएको छ, नगरपालिकामा कुनै पनि विषयमा कतिको छलफल हुने गर्छ? उपमेयर र मेयर बीचको विवाद भनेर पटक पटक आइरहन्छन्। विवाद समाधानमा मेयरले कतिको तदारुकता देखाउनुहुन्छ? पछिल्लो पटक वडाध्यक्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउने भनी शिक्षा समितिले गरेको निर्णय कानुन विपरीत छ भन्ने सुनिन्छ। तपाईको यस विषयमा के अभिमत रहन्छ भनेर भन्नुभएको छ। यसैको प्रस्तुति तपाईले दिँदै हुनुहुन्छ, त्यसलाई अझै कन्टिन्यू गरौँ। के छ बाँकी तपाईको? ठीक छ। अब यो जुन विद्यालय व्यवस्थापन समितिको कुरा मैले अहिले मिडियाबाट सुन्दै गर्दाखेरि प्रमुखजीले के भन्नुहुन्छ भने जिल्ला शिक्षा समिति छैन, त्यसले गर्दाखेरि त्यो अधिकार स्थानीय तहमा आयो र नगर शिक्षा समितिमा आयो भन्नुहुन्छ। त्यो आयो भनेर आफूले ल्याउने होइन नि, त्यो त आयो भनेर कहीँ लेखेको हुनु पर्यो, लिखित हुनु पर्यो। त्यो लिखित छैन, कहीँ पनि छैन। र म तपाईँलाई यहाँलाई भनौँ, नगर शिक्षा समितिलाई पनि केही अधिकारहरू छ र जिल्ला शिक्षा समिति छैन भन्दै गर्दाखेरि प्रमुखजीले भन्नुहुन्छ तर जिल्ला शिक्षा समिति पनि अहिलेसम्म छ, जीवितै छ। त्यसलाई खारेज पनि सरकारले गरेको छैन? उसो भए छैन। जिल्ला शिक्षा समिति पनि स्पष्ट रूपमा यसमा सङ्घीय शिक्षा ऐनमा जिल्ला शिक्षा समिति प्रष्ट रूपमा छ कि जिल्ला शिक्षा समितिको संयोजक अध्यक्ष जिल्ला समन्वय प्रमुख रहने व्यवस्था यो ऐनमा छ। अहिले ऐन मसँग यहाँ आफैसँग पनि छ। त्यो हुनाले चाहिँ विद्यालय व्यवस्थापन समितिको गठन गर्ने कुरा, विघटन गर्ने कुरा चाहिँ जिल्ला शिक्षा समितिलाई दिएको छ। जिल्ला शिक्षा समितिलाई विद्यालय व्यवस्थापन विघटन गर्ने कुरा यहाँनिर राखेको छ। मैले यो कानुनमा भएको कुरा स्पष्ट रूपमा यहाँ पढ्न चाहन्छु कि 12 को क सङ्घीय शिक्षा ऐनको 12 को क को 1 मा भनेको छ, कुनै विद्यालयको विद्यालय व्यवस्थापन समितिले तोकिएको जिम्मेवारी पूरा गर्न नसकेमा सोको कारण खुलाई जिल्ला शिक्षा समितिले त्यस्तो विद्यालय व्यवस्थापन समिति विघटन गर्न सक्नेछ। स्पष्ट रूपमा छ। र तर विघटन गर्नु अघि विद्यालय व्यवस्थापन समितिलाई आफ्नो सफाई पेश गर्ने मनासिब मौका दिनुपर्नेछ। मौका कहिले दिउँ हामीले? विद्यालय व्यवस्थापन समिति गठन गर्नु पर्यो भन्दा फेरि म्याद थपी राख्यौँ, 2 महिनाका लागि पत्रचार गरेर म्याद थप्यौँ। यो थप्ने अधिकार पनि छैन। यो त जिल्ला शिक्षा समितिको अधिकार हो। जिल्ला शिक्षा समिति अहिले जीवित छ। जिल्ला शिक्षा समितिको बैठक बसेको पनि हामीले सुनेका छौँ। जिल्ला शिक्षा समिति जीवित छ कि यो सङ्घीय शिक्षा ऐन 9 संशोधन स्थानीय सरकार सञ्चालन ऐन आएपछि आएको हुनाले यो शिक्षा ऐन मार्फत हामी जानुपर्ने हुन्छ र त्यसलाई म कन्टिन्यू गर्न चाहन्छु। र 2 मा भनेको छ, उपदफा 1 बमोजिम विद्यालय व्यवस्थापन समिति विघटन भएपछि अर्को विद्यालय व्यवस्थापन समिति गठन नभएसम्म वा अन्य कुनै कारणले विद्यालय व्यवस्थापन समिति गठन नभएसम्म विद्यालय व्यवस्थापन समितिको काम गर्न जिल्ला शिक्षा समितिले एक अस्थायी विद्यालय व्यवस्थापन समिति गठन गर्न सक्नेछ भनेको छ। जिल्ला शिक्षा समितिले पो गठन गर्ने हो त अस्थायी विद्यालय व्यवस्थापन समिति, नगर शिक्षा समितिले त गठन गर्ने होइन। त्यो हुनाले जिल्ला शिक्षा समितिको अधिकार खोसिएको छ। अब निष्क्रिय रह्यो भन्ने कुरा पनि यहाँ सुन्नमा आएको छ। जिल्ला शिक्षा समिति निष्क्रिय छ भनेर आफ्नो क्षेत्राधिकारभित्र चल्ने हो, अर्काको अधिकार आफूले प्रयोग गर्ने होइन। अब एकदम अन्त्यमा छौँ हामी। तपाईँले नियम प्रश्न पार्नुभयो। मेयर साहबले के भन्नुभएको छ भने यदि कानुन विपरीत छ भने सम्बन्धित ठाउँमा जाँदा हुन्छ, म कानुन बमोजिमको कारबाही गर्न तयार छु भनेर भनिराख्दाखेरि तपाईँहरू यही विवाद कायम गर्ने अथवा समस्या समाधानको लागि सम्बन्धित ठाउँमा पुग्ने हो अथवा छलफल अगाडि बढाउने? अन्त्यमा त्यही भनिदिनुहोस्, कसरी समाधानको बाटो निकाल्ने होला? अब अघि त्यहाँ गोविन्द रिमालजीले जुन प्रश्न राख्नु भएको छ, कतिको छलफल हुन्छ भन्ने कुरा, त्यो कुरालाई म जोड्न चाहन्छु। छलफल त नगरपालिकामा अहिलेसम्म अब 3 वर्षभन्दा पनि बढी भइसक्यो। प्रमुख र उपप्रमुख बसेर एउटा एजेन्डा, यो एजेन्डा लैजाउँ, यो प्रस्ताव लैजाउँ कार्यपालिकामा, यो विषयमा यसरी जाउँ भनेर छलफल गरेको त मैले इतिहासमा कहीँ पनि यो एउटा रेकर्ड भेटाएको छैन। तपाईँले चाहनुहुन्न अथवा मेयर साहबले? मैले चाहन्छु। मैले त मिडियामा बारम्बार भनेको छु। मैले मुकुन्द सेन टेलिभिजनबाट एउटा इन्टरभ्यू दिँदाखेरि मैले पालुङटारका मेयर र उपमेयरको उदाहरण पनि दिएको थिएँ। त्यहाँनिर पनि पालुङटारको मेयर काङ्ग्रेस पक्षको हुनुहुन्छ, उपमेयर चाहिँ
त्यति बेला माओवादीबाट जितेको हुनुहुन्थ्यो, अहिले त नेकपा भन्नु पर्यो, उहाँहरूको उदाहरण पनि मैले प्रश्न पारेको थिएँ। त्यो हुनाले चाहिँ उहाँले चाहिँ यो विषयमा चाहिँ छलफलै गर्न चाहनुहुन्न कि उहाँ चाहिँ आफू मात्रै जनप्रतिनिधि हो अथवा जनताको अभिमत प्राप्त हो भन्ने उहाँले ठान्नुहुन्छ। हामी सबै जनताको अभिमतबाट आएका हौँ, उहाँ मात्रै होइन। अब एकदम अन्त्यमा छौँ म्याम, अन्त्यमा चाहिँ के भनिदिनुहोस् भने जति पनि विकास निर्माणका गतिविधि अहिले तपाईँहरूले ल्याउन लागिराख्नु भएको छ, कोरोना महामारीको बिचमा बजेट आउँदैछ, यस्तो बेलामा तपाईँहरूको बिचमा एकदम एकता आवश्यक छ। पार्टी बिर्सनुपर्छ, अरू सिद्धान्त बिर्सिनुपर्छ, तर अहिलेको नगरको विकासको लागि एकजुट हुनुपर्छ। अब भनिदिनुहोस् तपाईँहरू एकजुट हुनुहुन्छ त? उसो भए जनतालाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै? अब यस्तो मैले के भन्न चाहन्छु भने जस्तो हरेक कुरामा हामी कानुनै खोज्ने, हरेक कुरामा चाहिँ विवादै गर्ने भन्ने कुरा होइन। उहाँले पनि हाम्रो अस्तित्वलाई स्वीकार्न पर्छ कि हाम्रो एउटा परिवार हो, यो परिवारलाई चाहिँ मैले लिड गरिरहेको छु, मैले चाहिँ मिलाएर लानुपर्छ भन्ने कुरा त्यो उहाँले पनि बुझ्नु पर्यो। त्यो बुझेको जस्तो मलाई अहिलेसम्म लाग्दैन। र सहमति, सहकार्य र एकता हरेक कुरामा यो भएर अगाडि बढ्यो भने कहीँनिर पनि कानुनको खोजी हुँदैन, विवाद आउँदैन। अहिलेसम्म सहमति, सहकार्य र एकता भएको छैन। र मैले 1 मिनट समय तपाईँसँग लिएँ। अब मैले अहिले के भन्न चाहन्छु भने जस्तो गाउँ शिक्षा समिति, नगर शिक्षा समिति गठन गर्ने पनि त्यो प्रावधान सङ्घीय शिक्षा ऐनमा छ। सङ्घीय शिक्षा ऐनमा प्रावधान भए अनुसार हाम्रो नगर शिक्षा समिति गठन भएको छैन। त्यो हुनाले नगर शिक्षा समितिमै प्रश्न छ। अब नगर शिक्षा समितिमै प्रश्न छ। भनेपछि नगर शिक्षा समिति नै वैधानिकता प्राप्त गरेको छैन उसो भए तपाईँ? सङ्घीय शिक्षा ऐनले भनेको छ कि सङ्घीय शिक्षा ऐनले नगर शिक्षा समितिको बारेमा चाहिँ प्रष्ट बोलेको छ। सङ्घीय शिक्षा ऐन अनुसार चाहिँ नगर शिक्षा समिति गठन गर्दाखेरि हामीले के भनेको छ भने गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुख वा सो काम गर्न तोकिएको व्यक्ति भनेको छ। यो दफा नम्बर 11 को टले बोलेको छ। दफा नम्बर 11 को टले बोलेको छ। त्यसै गरी खमा गाउँपालिका वा नगरपालिकाले तोकिएको गाउँपालिका वा नगरपालिकाको सदस्यहरू मध्येबाट कम्तीमा 1 जना महिला सहित 2 जना सदस्य भनेको छ। त्यस्तै गमा भनेको छ सम्बन्धित गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र रहेका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट जिल्ला शिक्षा समितिले मनोनित गरेको भनेको छ। जिल्ला शिक्षा समितिले पनि 1 जना सदस्य नगरपालिकामा शिक्षा समितिमा पठाउने प्रावधान यो सङ्घीय शिक्षा ऐनमा उल्लेख छ। त्यसै गरी अर्को घमा भनेको छ स्थानीय समाजसेवी वा शिक्षा प्रेमीहरू मध्येबाट गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिबाट मनोनित 1 जना दलित सहित 2 जना महिला सहित 3 जना, 1 जना दलित र 2 जना महिला सहित 3 जना सदस्य रहने भनेको छ। त्यसै गरी गमा भनेको छ सम्बन्धित गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र रहेका सामुदायिक तथा संस्थागत विद्यालयका प्रधानाध्यापक मध्येबाट सम्बन्धित गाउँपालिका वा नगरपालिकाले मनोनित गरेको कम्तीमा 1 जना महिला सहित 2 जना सदस्य भनेको छ। त्यसै गरी सम्बन्धित गाउँपालिका वा नगरपालिका स्थित विशेष शिक्षा, समावेशी शिक्षा वा स्रोत कक्षा सञ्चालन गर्ने विद्यालय वा अपाङ्गता सम्बन्धी शिक्षण संस्थाबाट प्रतिनिधित्व हुने गरी गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिले मनोनित गरेको अपाङ्गता भएका व्यक्ति 1 जना त्यो सदस्य रहने व्यवस्था गरेको छ। त्यसै गरी अर्को गाउँ शिक्षा समितिको हकमा सम्बन्धित स्रोत व्यक्ति वा नगर शिक्षा समितिको हकमा सम्बन्धित विद्यालयको निरीक्षक सदस्य सचिव रहने व्यवस्था छ। त्यसै गरी अर्को महासङ्घको प्रतिनिधिलाई पनि त्यहाँ आमन्त्रित गर्न सक्ने भन्ने कुरा बोलेको छ। र यो तरिकाबाट जाँदै गर्दाखेरि सङ्घीय ऐनमा व्यवस्था भएअनुसार हाम्रो नगर शिक्षा समिति पनि गठन भएको छैन। त्यसले गर्दाखेरि यो नगर शिक्षा समिति नै अलि अवैधानिक छ भन्ने कुरा प्रष्ट हुन्छ। र अन्त्यमा म तपाईँलाई भनौँ यो हुँदाहुँदै पनि हामी सहमति, सहकार्य र एकताका साथ अगाडि बढ्न सकेको भए यी सबै कुराहरू हामीले पनि खोजी गर्थेनौँ होला। तर अहिले कानुन हेर्दै गर्दाखेरि सबै कुरा प्रष्ट रूपमा भेटिएको छ। तसर्थ अब यो एक पक्षले चाहिँ आफूले मुखमा कानुन लिएर जे पायो त्यही गर्दै हिँड्ने, हामी निरीह भएर बस्ने अवस्थामा छैनौँ। हामीले आग्रह गरेका छौँ नगर प्रमुखज्यूलाई, 63 जनाले हस्ताक्षर गरेर हामीले बुझाइसकेका छौँ र यो जनमतको कदर गर्नुपर्छ उहाँले पनि, र यो आफ्नो निर्णयलाई फिर्ता लिनुपर्छ भन्ने मेरो कुरा हो। एकदम अन्त्यमा म यो कमेन्ट लिइहाल्छु। मेरो प्राविधिक मित्रले पनि मलाई अत्याइराख्नु भएको छ। हरि पौडेल शर्माले जुन ठाउँमा गाडी जाँदैन त्यहाँको सरसफाइको 400 रुपियाँ किन नगरपालिकामा भनेर प्रश्न राख्नु भएको छ। यही छ कुरा के छ? गाडी नजाने ठाउँमा हामीले सरसफाइ शुल्क लिँदैनौँ। ल यसको बारेमा पनि तपाईँले छलफलमा लगाइदिनु होला। धेरै धेरै धन्यवाद। गाडी नजाने ठाउँमा लिँदैनौँ। हरि पौडेल शर्मा सर, हामीले तपाईँको समस्या पनि राखिसकेका छौँ। कार्यक्रम एकदम अन्त्यमा आइराख्दा फेरि आफ्नो महत्त्वपूर्ण समयका साथमा स्टुडियोमै आएर भए गरेका क्रियाकलाप र आगामी बजेटको विषयमा र प्राथमिकताका क्षेत्रहरू, सम्भावित प्राथमिकका क्षेत्रहरूको बारेमा पनि बताइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद सर। महत्त्वपूर्ण कुराहरू यहाँ जनसमुदाय मार्फत राख्ने अवसर जुन विजय एफएमले प्रदान गर्नुभयो, मेरा कुराहरू, आफ्ना भावनाहरू व्यक्त गर्ने अवसर यहाँले प्रदान गर्नुभयो
तपाईँ डोलराजी लगायत विजय एफएमलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रिय आफन्त, कार्यक्रम आजको सवाल आजका लागि सकिएको छ। प्राविधिक मित्र हरि सुवेदीलाई धन्यवाद। अतिथिका साथमा म डोलराज राणाभाट पनि बिदा हुन्छु। नमस्कार।